अब आर्थिक समाचार। सियरको कारोबार प्रदेश स्तरमा वृद्धि गराउने उद्देश्यले प्रदेश नम्बर दुईका पत्रकारहरूलाई लक्षित गरेर नेपाल धितो पत्र बोर्डले जनकपुर धाममा आज अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। प्रदेश नम्बर दुईलाई लक्षित गरेर पत्रकारहरूलाई सियर कारोबारको विषयमा प्रशिक्षण दिनुको साथै यसको लगानी महत्त्वका बारेमा समाचार सम्प्रेषण गर्नका लागि प्रोत्साहित गर्ने उद्देश्यले आयोजना गरिएको सो कार्यक्रममा विज्ञहरूले सियरको कारोबार बिना कुनै ठाउँको आर्थिक विकास सम्भव नभएको बताएका छन्। कार्यक्रममा बोल्दै प्रदेश दुईका आर्थिक मामला तथा योजना मन्त्री विजय यादवले देशको आर्थिक विकासका लागि स्रोत तथा साधनको समुचित वितरण जरुरी रहेको बताउँदै अहिले पनि प्रदेश सरकार र स्थानीय सरकारमा भएको पुँजी ज्यादै न्यून भएको बताउनुभयो। उहाँले देशको 70% पुँजी सङ्घीय सरकारमा नै रहेको बताउँदै प्रदेश तथा स्थानीय तहमा भएको पुँजीको सही परिचालन कर्मचारी तथा समन्वयको अभावले हुन नसकेको बताउनुभयो। उहाँले प्रदेश दुईमा पनि सियरको कारोबार सुरु भएकोमा खुसी व्यक्त गर्दै यसको लाभ लिनको लागि आम जनतासँग आग्रह गर्नुभयो। प्रदेश नम्बर दुईले संघ सरकारदेखि लिएर वास्तविकता कुरा उठाउने प्रदेश नम्बर दुई नै हो, तर बजेट खर्चमा किन पछाडि परेछ। मैले त्यहाँ हाम्रो मान्यजी हुनुहुन्छ, मैले सदनको रोस्टमबाट नै त्यो बेला भने थिएँ, विकासको नीति बनाउने भनेको लिडर हो, विकास बजेट कार्यान्वयन गर्ने भनेको ब्युरोक्रेसी हो। प्रदेश नम्बर दुईमा सङ्घ सरकारले संवैधानिक व्यवस्था अनुसार 189 कर्मचारीको दरबन्दी छ, तर अहिलेसम्म हुन त 189 कहिले थियो बजेट बनाउने बेलामा, यो बजेट बनाउने बेलामा 189 कर्मचारी थियो प्रदेश सरकारमा, अहिले झन् घटेर सायद 122 भइसकेला। हिजो नै मैले आर्थिक मामला मन्त्रालयको सचिवजीको विदाई समारोहमा म थिएँ, यो भनेको तेस्रो सचिव हो। प्रदेश नम्बर दुईका प्रदेश सभा सदस्य रामशिष यादवले सियरको कारोबार जनकपुर धाममा ढिलो भए पनि सुरु भएकोमा खुसी व्यक्त गर्दै मुलुक तथा प्रदेशको आर्थिक विकासका लागि यस क्षेत्रमा लगानीका लागि आम जनतासँग आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल धितोवन बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले कुनै पनि देशको समृद्धिका लागि बैङ्क तथा वित्तीय संस्थामा मात्र पर्याप्त नहुने चर्चा गर्दै यसका लागि सेयर कारोबारमा सक्रियता दिन जरुरी रहेको बताउनुभयो। नेपाल धितो पत्र बोर्डका कार्यकारी निर्देशक परिष्टनाथ पौडेलले नेपाल सरकारको नीति तथा कार्यक्रममा नै 7 प्रदेशमा सेयरको कारोबार सुरु गर्ने कुरा उल्लेख भएकोले बोर्डले पहिलो पटक यो कार्यक्रमको सुरुवात प्रदेश नम्बर दुईबाट गरेको बताउनुभयो। उहाँले नेपालको धितो पत्र बजारमा आम जनताको लगानी दिन प्रतिदिन बढ्न थालेकोमा खुसी व्यक्त गर्दै नेपालमा यसको कारोबारप्रति आम जनताको विश्वास बढ्दै जानु देशको समृद्धिका लागि निकै खुसीको विषय भएको बताउनुभयो। आर्थिक पत्रकार समाज नेपालका अध्यक्ष पुष्प राज आचार्यले अब 1 अर्बभन्दा बढी पुँजी भएको हरेक उद्योगले निश्चित प्रतिशत सेयर आम जनतामा बिक्री गर्नुपर्ने प्रावधान भएकोले यसको कार्यान्वयनको अवस्थाका बारेमा नियमन गर्नका लागि आग्रह पनि गराउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य शैलेन्द्र झा, बोर्ड निर्देशक नारायण प्रसाद शर्मा, राजु जीसी सहितका वक्ताहरूले सेयर कारोबारको महत्त्वमाथि प्रकाश पारेका थिए। अन्तर्क्रिया तथा प्रशिक्षणमा प्रदेश नम्बर दुईमा रहेर विभिन्न सञ्चार माध्यममा कामकाज गर्ने 40 भन्दा बढी पत्रकारहरूको सहभागिता रहेको थियो।